घुचो गर्दाखेरि सबैले हान्दान गऱ्यो अनि हामीलाई पिद्धे झार्ने क्रममा सबैजना आयो अनि हामीलाई पिद्धे तल उसमा भिरमा लग्यो भिरमा लगेर अनि गोर्खाजना हामी उहाँलाई लगेर फ्याँकिदियो अनि पछि दुई चारजना अनि हाम्रो अङ्कल मेरो अलि मृत्यु हुने मेरो दुइटा काका हुनुहुन्छ अनि उहाँहरू आइसक्यो छुट्टाउन नगर नगर भन्दाखेरि लास्टमा अब हामीलाई पिटिसकेर फालेपछि उनीहरूले पनि फिटेर भिरमा फ्याँकिदिन्छ। तपाईँहरूमाथि एक्कासी आक्रमण गरिएको हो या तपाईँहरूले केही गरे पश्चात तपाईँहरूमाथि आक्रमण गरिएको हो? हाम्रो त अहिले त सिङ्गो मुटुवै हराए जस्तो भइरहेछ। अहिले त हामी त अहिले त माउ बिनाको चल्ला जस्तो भएर बसिरहेछौँ। हाम्रो नि एउटा कुनै निया पाउने ठाउँ छैन। हाम्रो दाइहरूलाई त केही गर्नु सकेन। त्यही नि हामीले दाइहरूको लागि ज्यान त दिन सकेन। त्यही नि उनीहरूले निया पाउन् भन्ने यति चाहन्छौँ हामीले। धेरै मन दुखेछ। हामी गए टिम हामीलाई नि मार्लान काट्लान ढिङ गरेर टिपेर फाले। दाइलाई मेरो अघि पोल्टेदेखि म अरू केही देख्न सकेन। ढुङ्गा मुरा गरेँ लडेर जाम त छोपेर बस्यो। त्यहीँदेखि केही गर्नु सकेन। त्यहीँ दाइले निया पाउनु भन्ने मात्र लाग्छ सर। दर्शक हामी यति बेला बागलुङ जिल्लामा छौँ। बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वार्ड नम्बर 10 घटेको एउटा अप्रिय र अत्यन्तै दुःखदायी घटना, जुन घटनामा दुईजना युवाले आफ्नो ज्यान गुमाउनु भएको छ भने होली खेल्ने क्रममा भएको उक्त झडपमा घाइते हुनुभएको साथीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानीमा म जोडिन्छु। खास त्यो दिन के भएको थियो र के कारणले गर्दाखेरि झगडा भयो र दुईजनाको निधन कसरी भयो त्यो विषयमा म जोडिन्छु। सबैजनालाई स्वागत छ। नमस्ते। नमस्ते। तपाईँहरू जुन दिन झडप भयो होली खेल्ने क्रममा झडप भएको भन्ने कुरा आएको छ, त्यो घटना चाहिँ कसरी घट्यो, झडप कसरी भयो तपाईँहरू बिचमा? यस्तो थियो, त्यहाँ माथि होली यस्तै अबिरहरू डल्दै हुनुहुन्थ्यो। हाम्रो साथीहरू पनि उहाँको साथीहरूले नि होइन, हामी अब आफ्नो आफ्नै पारामा थियौँ। कोही साथीहरू कटा हुनुहुन्थ्यो, कोही साथीहरू कटा हुनुहुन्थ्यो। अनि त्यही होली डल्ने क्रममा चाहिँ हामी साइडबाट हेर्दाखेरि अब हाम्रो साथीहरूले कुरा खाएको देखिरहेको थियौँ। हामीले तल पिद्दै पिद्दै झारिरहेको थियौँ, एउटा एउटा गरेर झारिरहेको थियौँ। अनि त्यसै गरी हामी पनि पछि पछि गयौँ, अब बचाउनको लागि नगर नगर भन्दा भन्दै अब यत्तिकै हामीलाई नै टिपेर फालिदिइसकेपछि अब पछि पछि हामी त अघि गइयो गइयो अनि त्यसपछि पछि आउनुभएको थियो दुईजना पनि। हामी पछि पछि नै आउनुभएको थियो। को दुईजना आउनुभएको थियो तपाईँको पछि पछि? त्यो मृत्यु हुने मृत्यु हुने दुईजना आउनुभएको थियो। एकजना मेरो अङ्कल नै हुनु, उहाँ म भन्दै अघि जानुभएको थियो। हजुर। त्यसपछि म गएँ अनि त्यो मृत्यु हुने दुईजना चाहिँ हामी भन्दै नि पछि आउनुभएको थियो। त्यहाँ पछि जानुभएको थियो। हजुर। खास विशेष मेला लागेको भएर मेला हेर्नका लागि जानुभयो तपाईँहरू? त्यहाँ मेला थन्थ्यो होली, यत्तिकै रङ गरौँ भनेर भन्ने हिसाबले हाम्रो के भन्छन् रे यत्तिकै उसमा गएछौँ। त्यो होली रमाइलोको लागि जानुभएको थियो। त्यो ठाउँमा धेरै मान्छेहरू जम्मा हुनुभएको थियो। तपाईँहरूको झगडा परेपछि जम्मा हुनुभयो या त्यहाँ मेला लाग्छ? पहिल्यै जम्मा भएर पहिल्यै त्यहाँ मान्छे थिए। यत्तिकै हामी जाँदाखेरि पनि थिए त्यहाँ मान्छे आइरहेको। दुई तिन जिल्लाको मान्छेहरू कट्ठा हुने ठाउँ रहेछ त्यो। हजुर। म त फर्स्टचोटि गएको त्यो ठाउँमा। तपाईँ पहिलोचोटि जानुभएको? तपाईँहरू मध्ये अरू को जानुभएको थियो? हामी फर्स्टचोटि फर्स्टचोटि। खास तपाईँहरूमाथि एक्कासी आक्रमण गरिएको हो या तपाईँहरूले केही गरे पश्चात तपाईँहरूमाथि आक्रमण गरिएको हो? त्यो आगर मान त हामीले त्यहाँ उनीहरूले पनि गरेनन्, हामीले पनि गरेन। त्यही अब महिला पुरुष अब उनीहरू पनि थिए, हामी पनि थियौँ। अबिर लाउँदा लाउँदा अब उनीहरूले आएर हाम्रो महिलालाई किन अबिर लाउँछस् भन्दाखेरि अब उनीहरू झाडप झुरुप अब एकैछि कहाँबाट आए कहाँबाट सबै उनीहरू आएर एकैछि लौरा लाठी अब ढुङ्गा लिएर अब एकैछि हान्न सुरु गरे उनीहरूले। तपाईँले हान्न सुरु गरे? हान्न सुरु गरे। तपाईँहरू कतिजना जानुभएको थियो यहाँबाट? हामी जान त अब धेरैजना गएको थियौँ। त्यहाँ त अब कोही कटा गर्थ्यो, सात आठजना थियौँ त्यहाँ लास्टमा। तपाईँ आठजना हुनुहुन्थ्यो? आठजना हुनुहुन्छ। छजना घाइते छौँ, दुईजना मृत्यु हुनुभयो। दुईजना मृत्यु हुनुहुन्छ। तपाईँहरू छजना चाहिँ घाइते हुनुहुन्छ। खास गरी तपाईँहरूको मेन झगडा हुनुको कारण भनेको अबिर लाउनु भयो, अबिर लाउनु भयो, अबिर महिलालाई लगाउनु भयो। हजुर। महिलालाई अबिर लाउँदा लाउँदै किन लाउँछस् यसरी? हजुर। आँखा मुख मिलाला हेनतेन गर्ला भनेर उनीहरूले भन्दाखेरि एक्कासी घाँचा घुचो गर्दा गर्दा पछि उनीहरूको ग्रुप आएर पिद्दै पिद्दै छारे हामीलाई। भनेपछि जसले तपाईँहरूमाथि आक्रमण गर्यो उनीहरूको ग्रुपको महिलालाई तपाईँहरूको ग्रुपबाट अबिर लगाइयो? लगाइयो। त्यही लगाउँदा लगाउँदै कस्तो सल्लाहले लगाइयो या यतिकै लगाइयो के रह्यो? सल्लाह भएन, अब सबैले लगाइरहेको थियो लाम भनेर लगाइयो। एक्कासी लगाइदिनु भएको या जिस्किनु भएको थियो? कुराकानी जिस्केको होइन, सबैले लाउ लाउ गरिरहेको थियो। नराम्रो शब्द जिस्किने बोलेको होइन, उनीहरूले पनि लगाइरहेको थियो। लगाइरहेको हामीले पनि लगाइयो अनि त्यसपछि अब हाम्रो महिलालाई उसले लगाइदियो भन्दै उनीहरू हामीसँग आक्रमण गर्नुपर्छ। अनि हामीले अब त धेरै मान्छे थिएन, हामी पनि थियौँ साथीहरू थियौँ। हजुर। तर पनि हामी साथीहरू त्यस्तो हामी लड्ने पक्षमा हामी चाहिँ थिएनौँ। हजुर। हामी चाहिँ एकदम होली खेल्नेमा रमाइलो गर्ने जाने भनेर हामी साथीभाइ जम्मा भएर गएको थियौँ। हजुर। अनि त्यसपछि गएर अनि
अलि लाउने क्रममा हामीले लाउने क्रममा अनि एकजना उहीँको साथीहरू आएर अनि अबिर किन लगाउने नलगा अहिले ऊ भन्दा गन्दा घाचो घुचो गर्दाखेरि सबैले हान्हान गऱ्यो अनि हामीलाई पिद्धेज हान्ने क्रममा सबैजना आयो अनि हामीलाई पिद्धे तल उसमा भिरमा लगेर अनि कोचाजना हामी उहाँलाई लगेर फ्याँक्यो अनि पछि दुई चारजना अनि हाम्रो अङ्कल मेरी अहिले मृत हुने मेरो दुइटा काका हुनुहुन्छ अनि उहाँहरू आइसक्यो छुट्टाउन नगर नगर भन्दाखेरि लास्टमा अब हामीलाई पिटिसकेर फालेपछि उनीहरूले पनि पिटेर भिरबाट फ्याँकिदिन्छ भिरबाट फालिदियो तपाईँहरूलाई नै देख्नु नै हामीले चाहिँ देखेनौँ हामीलाई चाहिँ पिटेर हामी फ्याँकिदिए अनि हामी चाहिँ आफ्नो भागी ज्यान बचाउने मुस्किल गयो पछि उहाँहरूलाई चाहिँ पिटेँ कि या फालिदियो उहाँ उहाँले चाहिँ पिटेरै भिरबाट फाल्यो हानेर म थिएँ अनि अन्तिमसम्म प्रकाश नगरौ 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 भनेर प्रकाशले झन्डै नगरौ रोक रोक भनेर प्रकाशले तपाईँ झगडा गर्नु भएको चाहिँ होइन देख्नु भएको म नगराउ भाइ यो नगराउ नगराउ भनेर मैले उनीहरूलाई नि नगराउ यस्तो गर्ने ज्यान जान्छ भनेर म भन्दैछु प्रकाशले तपाईँ प्रत्यक्षदर्शी हो हजुर तपाईँ यो झगडामा पर्नु भएको मान्छे होइन देख्नु भएको मात्रै हो हजुर देख्न भाइहरू हुन् मेरो भाइहरू हुन्छ म तपाईँसँग एकछिनमा जोडिन्छु है सर तपाईँसँग म उहाँहरूसँग घाइतेसँगै कुरा गरौँ एकछिन है म तपाईँसँग एकछिनमा कुरा गर्छु ल ओके जस्तो तपाईँहरूलाई सबैभन्दा पहिला अबिरकोले लगाएको थियो तपाईँहरूको ग्रुपबाट जो दुईजनाको निधन भयो उहाँहरूले लगाउनु भएको थियो या अरू कोहीले लगाउनु भएको थियो कसैले लगाएको थियो अरू कसै भाइ त्यहाँ गएको सानो भाइले लगाएको थिएँ हजुर हेरेर उनीहरूले गर्दाखेरि किन यसो गर्छ अब आँखा पनि परिहाल्यो होला हजुर अब पानीले धोइ धोइधाई गरी हुन्छ अब किन यसरी झगडा गर्नु भन्ने के छ र भने प्रकाश दाइले भन्नुभयो ए त यहाँको मेन भएर आएपछि त्यहाँदेखि यसो गर्नुहोस् भनेर उनीसरी झराप सिधै झराप निकाल्यो तपाईँहरूमाथि अहिले हेर्दाखेरि पनि धेरै चोटपटक देखिन्छ हजुर अहिले तपाईँहरूको शरीरमा भित्री चोटहरू पनि रहलान् बाहिर चोटमा पनि सहजै देख्न सक्नुहुन्छ टिपेर फालिदिएको यहाँ कन्नो छुन नि भएन अब घुँडाले हिँड्न राम्ररी भएन अब हिँड्नलाई त धेरै दुःख छ अब भेट आयो कि हामीलाई टिपेछन् अब फाल्दैछन् एकजनाको टाउकोमा टिपेर फाल्ने भन्नाले तपाईँहरूलाई अब ऊ हामी उभिएछौँ पछाडि आए घुजो देखाउँ दाइरहेको अब घुजो दिन्छन् सबैजना आइरहेको छ हामी अब धेरैजना साथीहरूसँग छ सातजना छौँ छ सातजनामा अब हामीले अब एकजनाले के गर्न सकिन्छ र उसले हानिरहेछ अब यता फर्किन्छौँ फेरि उटाबाट हानिरहेछ त्यस कारणले हामी त्यसो गरेर हामीले अब आँखा नदेख्ने क्रम भयो अब बेहोस भयो जस्तो भयो त्यस कारण आँखा तिरमिर गर्दा गर्दा हामीले अलिकति आँखा देख्नेसम्म पो हामी भागिहाल्यौँ अनि भागिसकेपछि हाम्रो पछि पछि मान्छे तिनीहरूको ग्रुप आयो अनि ढुङ्गा र मुरा गर्न लाग्यो ढुङ्गा र मुरा गर्ने क्रममा हामी चाहिँ उनीहरू भेटतिर भागियो भित्र भागेपछि हामी बस्ने त्यसको एउटा सफल भयो तपाईँहरू चाहिँ बस्नुभयो तर तपाईँहरूले आफ्नो दुईजना चाहिँ साथीहरू चाहिँ घुमाउनु पछि अब हामी चोट लागेको मान्छे भाग्यो अब त्यहाँ पछि अब हाम्रो त्यहाँ गाउँको जनप्रतिनिधि अब रुपेश श्रेष्ठहरू गएर अब यताउति कहाँ गए खोजखन्टर गर्दाखेरि भिरबाट तल आफै सिधै मरेको भेट्नु भएछ भेटेपछि लै मान्छेको अब यहाँको जिउडो हुनुहुन्न अब के गर्ने कसो गर्ने भनेर भन्दाखेरि फेरि हामी अब गाडी लगेर फर्केर गयौँ त्यही पनि हामी गयौँ थियौँ नि त होला हाम्रो परहरू जानुभयो परहरू जाँदाखेरि हामी फर्केर गयौँ गएपछि अब उहाँहरू भाइहरूलाई टु अङ्कलहरूलाई लिएर आउने काम बाटोमा पनि बाटोमा पनि छेक्ने अब मार्ने भाइकोहरू काम मृतक भयो नि जोहरू जसको अहिले बेला मृत्यु भयो उहाँहरू चाहिँ कस्तो अवस्थामा भेटिनु भयो उहाँहरूको त सिधै सिधैकै अवस्थामा त्यही पनि हामीले भेटाएनौँ त्यो हाम्रो यहीँबाट गएकाहरू साथीहरू भिरबाट फालिएको अवस्थामा यहाँ भिरको मुनि जरामा गएर अड्डिएको अवस्थामा हामीले मृत्यु भएको अवस्थामा गएर फेला पारियो त्यसरी भेटियो त्यसरी भेटियो अब सरस्वती हेर्दाखेरि तपाईँहरूले होलीको रङ लगाइयो रङ लगाएको कारणले गर्दाखेरि विवाद सिर्जना भयो र त्यसकै कारण अहिले तपाईँहरूमाथि हातपात भयो र दुईजनाको निधन पनि भयो अब यो घटनालाई लिएर यति बेला तपाईँहरूले के भन्नुहुन्छ तपाईँहरूको माग के छ तपाईँहरू पनि आफै घाइते हुनुहुन्छ यति बेला होइन घाइतेसम्म हाम्रो नि अब दाइहरू बित्नु भयो उहाँहरूलाई राम्रो गरेर उनीहरूलाई नि छोपेर लिएर होइन उनीहरूलाई नि अब त्यो हाम्रो दाइहरूको न्याय दिलाउन पर्यो दाइहरूको नि अब छोराहरू छन् छोरीहरू छन् सानो साना त्यस्तो बेला धेरै दुःख पिरोमा छौँ होइन र एक त हामीले नि भिरबाट टिपेर फाले दाइहरूले दाइहरूलाई फाले दाइहरूको अहिले अवस्था त्यस्तो गराइदियो हामीलाई नि अब यसो हुनसक्छ भने अब दाइहरूको जस्तै उनीहरूलाई छोपेर सके तिनीहरूको नि फाँसियोस् नभए नि एउटै एउटा निया पाउन दाइहरूले भन्ने यति नै चाहन्छौँ हामीले त तपाईँको के छ तपाईँहरूको के भन्नु हाम्रो पनि त्यही हो सर जसरी भए पनि तिनलाई लिएर जतिजना छन् तिनीहरू आएर छिटो उनीहरूलाई त्यही परहरू गएर हुन्छ के गरेर हुन्छ जे कानुनमा छ त्यही न्याय दिलाएपछि हामी त्यही नै खुसी छौँ हुन त तपाईँहरू यति बेला आफै पिँढीमा हुनुहुन्छ तपाईँले आफ्नै दाई आफ्नै भाइ अङ्कल काका भतिज र साथी गुमाउनु भएको छ तपाईँहरू पीडामा त हुनुहुन्छ तर पनि कहीँ कतै हामी त्यहाँ होलीमा गएर त्यस्तो नगरिदिएको भएदेखि या भोलिपल्ट अन्य ठाउँमा पनि त यस्ता खालका घटना घट्न सक्छन् कहीँ कतै त्यस्तो नभइदिया भएदेखि यो घटना हुन्थेन कि भन्ने केही छ तपाईँहरूलाई यो घटना हुने थियो हजुर त्यस्तो हामी त्यो गइसक्यो हामीले त्यो होली खेल्ने टाइममा हामी होली खेल्ने थियो होइन सर हजुर उहाँ गएपछि हामी त्यो अचानक त्यो अहिले हमला गरिसकेपछि त्यस्तो भयो त्यस्तो भएको हजुर तपाईँहरूमाथि के प्रहार गरियो ढुङ्गा मुरा लट्ठी सबै प्रहार सबै प्रहार सबै
तपाईँहरूलाई कतिजना जतिको सङ्ख्यामा आक्रमण गरियो, कतिजना मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू? लगभग 40-50 जस्तो थियो सर। महिला पुरुष सबै मिक्स थियो या महिला अलि माथि माथि थियो? अन्त हान्ने चाहिँ पुरुष नै थियो, बढीमा पुरुष नै थियो। हजुर, कस्तो तपाईँहरूलाई प्रत्यक्ष झ्यामझ्याम नै हानियो, हात हतियार प्रयोग गरियो के भयो? हजुर सर, कोही काठहरू काठको डाबुरा लौरो भनिन्छ हाम्रो उसमा, त्यसले पनि प्रहार गरिरहेको थियो। हजुर, जस्तो हातमा ढुङ्गो समातेर अनि प्रहार गर्छ, त्यसरी हानियो। हजुर, जुन ठाउँमा घटना घट्यो त्यो ठाउँ चाहिँ कस्तो ठाउँमा छ? त्यो चाहिँ त्यो हल्का छरो टाइपको छ, भिर टाइपको छ कि सर, त्यो भएर अलिकति हल्का रुख रहेछ, रुखहरू रहेछ। हामीलाई यस्तो पनि थाहा भएन कि यहाँ पनि यस्तो अप्ठ्यारो ठाउँ छ भन्ने कुरो पनि थाहा भएन हामी अस्ट्रेलिया गएको होइन। पछि अब 81 हामी खसिसकेपछि यहाँ अप्ठ्यारो रहेछ भन्ने हामी बल्ल त्यसपछि थाहा पाउँछ। हजुर, जस्तो जुन घटना घट्यो त्यो घटनास्थल वरिपरि मानव बस्ती छैन? छैन सर, त्यो वन हो, जङ्गल हो, तपाईँको यो सम्झिन्छ पुरै जङ्गल भयो। हजुर, यो गाउँ भयो, तपाईँको माथि चाहिँ पुरै चोर छ, यो जमिन पनि गाउँ भयो, यहाँदेखि त्यही पुरै चोर छ, यहाँदेखि तल जान पुरै गाउँ छ। जस्तो त्यो दिनको त्यही होली लगाइदिएकै रङ लगाइदिएकै कारण झगडा भएको हो या योभन्दा अगाडि पनि तपाईँहरूको अन्य व्यक्तिगत रिसिभी अन्य कुराहरू केही थियो? कुनै पनि खालको त्यो थिएन तपाईँहरू? हामी त अब झगडा गरौँ अनि गइएकै होइन, अब जामलाई घुमेर अलि उहाँले पनि लगाइराख्नु पर्थ्यो, हामीले पनि लगाइराखेको थियौँ। त्यसको क्रममा अब उहाँहरूको दिदी बहिनी परिरहेको छ, दिदी बहिनीले पर्दाखेरि हाम्रो दिदी बहिनी परेछ भन्दाखेरि त्यसको हल्का गजेट गजेट गर्दाखेरि पुरै उहाँहरूको मान्छे आएर हामीलाई त्यसरी भयो। अब अहिले जो जो मान्छेहरू तपाईँहरूलाई यसरी आक्रमण गरिए उनीहरू कहाँ छन्, के अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई केही जानकारी छ कि छैन? छैन, अहिलेसम्म जानकारी छैन। छैन, उनीहरूमाथि केही प्रक्रियागत रूपमा कारवाही अगाडि बढाइएको छ कि छैन? बढेछ। यो विषयमा तपाईँहरू के खै अब के गर्नु? सबैभन्दा अब छिटोभन्दा छिटो त्यो कारवाही हुने अपराधीहरूलाई कारवाही हो स्नेहा पाण्डे दाईहरूले भन्ने यही नै चाहन्छौँ। हजुर, अब हाम्रो त अहिले त सिङ्गो मुतुवै हराए जस्तो भइरहेछ। अहिले त हामी त अहिले त माउ बिनाको चल्ला जस्तो भएर बसिरहेछौँ। हाम्रो नि एउटा कुनै निया पाउने ठाउँ छैन। हाम्रो दाइहरूलाई त केही गर्नु सकेन, त्यही नि हामीले दाइहरूको लागि ज्यान त दिन सकेन, त्यही नि उनीहरूले निया पाउन् भन्ने यति चाहन्छौँ। हामीले धेरै मन दुखेछ, हामीको यतिमा हामीलाई नि मार्लान काटलान गरेर टिपेर फाले। दाइलाई मेरो अघि पोल्टेदेखि अरू केही देख्न सकेन, ढुङ्गा मुरा गरे लडा झाम त छोपेर बस्यो, त्यही केही गर्न सकेन, त्यही दाइले न्याय पाउनु भन्ने मात्र लाग्छ सर। जसरी हुन्छ दाइलाई चाहिँ न्याय होस् भन्ने चाहिँ तपाईँहरू हाम्रो त जीव बाँचे छ, हामीले त अब सही होला उसरी हामीलाई केही हामीले त उपचार पाउँला। अब उनले कहाँबाट पाउँछन् उपचार, कहाँबाट यस्तो हुन सक्छ उनीहरूको त परिवारको बिचल्ली पनि भयो, हाम्रो बिचल्ली भयो भने बच्चाहरू टेन्सनै छन्। अब हाम्रो ठिक छ उसरी हामीलाई केही न केही गरौँलाई उपाय, उनीहरूको कहाँबाट आउँछ अब त्यस्तै शरीर? कहाँबाट आउँछ तिनको छोरीले? अब कहाँबाट नुन तेल आउँछ, कहाँबाट आउँछ, कसले जोड दिन्छ र खाऊ खानु खाउँ तिनको नानी बालबच्चाहरूले उनको आमबाउले? अब हामी त ठिकै छ, हामी त बाँच्यौँ, एक दिन ठिक हुँला जसरी हाम्रो ठिक हुन्छ सर। तर उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र मृतकको आत्माले शान्ति पाउनको लागि न्याय चाहिँ दिनुपर्छ भन्ने न्याय चाहिँ पाउनुपर्छ जसरी तसरी होइन। तिनीहरूलाई पक्रिनको लागि कोसिस पनि गर्नुभयो, त्यही पनि जारी नै छ होइन। राम्रो गरेर उनीहरूलाई पक्रिएपछि तिनीहरूलाई नेपालमा छ भने फाँसी होस्, नभए नि तिनीहरूलाई जेल भयो नि हुनुपर्छ। तिनीहरूले हामीलाई धन पैसा दिउन, हामीलाई दाइहरूको ज्यान अब फिर्ताउन् न, त्यहाँदेखि तिनीहरूलाई जेल लिएर चाहियो, तिनीहरूलाई हामीलाई फाँसी होस्, नभए नेपालमा फाँसी, नभए नि तिनीहरूलाई ठुलो नेपालमा फाँसी छैन तर जिन्दगीभरको ऊ त्यही जेल होस्, सजायको दाबीदार हुनुपर्छ, जन्मेको होस् यति। दर्शक मित्र, यो बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 10 दुर्लुङमा घटेको अत्यन्तै दुःखदायी घटना, जहाँनिर होली खेल्ने क्रममा भएको झडपमा 2 युवाले ज्यान गुमाएका छन्। यति बेला उक्त घटना घटिसके पश्चात पीडित पक्षले न्यायको माग गर्दै आइरहेको छ भने धेरैजनाले यति बेला यो घटनामा राजनीतिकरण भएको र पीडित पक्षले न्याय नपाउने आशा मरेको पनि भन्दै आउनु भएको छ। तर त्यसो नहोस्, न्याय अझै मरेको छैन, पीडित परिवारको न्यायका लागि स्थानीय तह सँगै सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् र घटनाको सत्य तथ्य अनुसन्धान गरियोस्। घटनामा को संलग्न छन्, ककलले प्रकाश र दीपकलाई कुटपिट गरेका छन् र उनको मृत्यु हुनुमा को दोषी छन् ती सबैजनालाई छानबिन गरेर कडाभन्दा कडा कारवाही गरियोस् भन्दै आजको यो फलोअपबाट हामी छुट्टिन्छौँ।